नमस्ते मित्रहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु कुलिनरी नेपाली सेफ युट्युब च्यानलमा। मित्रहरू, आज म धेरै नै महत्त्वपूर्ण एउटा रेसिपी लिएर आएको छु जुन तपाईहरुलाई चाहिँ धेरै नै हेल्पफुल हुनेछ भनेर चाहिँ आशावादी छु। कृपया यो भिडियो सुरुवातदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। आज चाहिँ एकदम महत्त्वपूर्ण रेसिपी चाहिँ पिरो खुर्सानीको अचार यानी कि हट गार्लिक सस भनेर भनौं न, खुर्सानीको सस जुन चाहिँ आजभोलि मोमोको साइड डिशको रूपमा अकम्पनिमेन्टको रूपमा चाहिँ मोमोको अचार अथवा चाहिँ हट सस चाहिँ साइडमा दिने गर्दछ। त्यही सस चाहिँ आज म बनाउन गइरहेको छु। जुन सस चाहिँ हामीले विभिन्न पकौडा, क्रुकेट, कटलेट, मोमो हामीले चाहिँ अझ स्पेशली रूपमा चाहिँ छोइला बनाउँदाखेरि अथवा चाहिँ विभिन्न साँधेको आइटमहरुमा हामीले चाहिँ मिक्स गरेर हाल्यौं भने राख्यौं भने चाहिँ एकदमै टेस्टी हुन जान्छ। त्यसैले चाहिँ यो सस धेरै नै महत्त्वपूर्ण छ। यो ससको लागि चाहिँ स्पेशली चाहिने मेन इन्ग्रेडियन्ट्स भनेको चाहिँ सुकेको खोर्सानी र थोरै चप प्याज, थोरै चप लसुन, थोरै चप अदुवा। यो नै हो सबैभन्दा महत्त्वपूर्ण इन्ग्रेडियन्ट्स चाहिँ। कृपया यो भिडियो सुरुवातदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला। त्यसको साथसाथै तपाईहरुलाई चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म कुलिनरी नेपाली सेभ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू आगामी दिनहरुमा हेर्नको लागि अहिले नै कुलिनरी नेपाली सेभ युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। सब्स्क्राइबको साथसाथै यदि तपाईहरुले नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुभयो भने मेरो आगामी भिडियोहरू चाहिँ तपाईहरुले नोटिफिकेसनको रूपमा पाउनुहुनेछ र सजिलै हेर्न पाउनुहुनेछ। अब सुरु गरौँ रेसिपी। सबैभन्दा पहिला मैले 300 ग्राम सुकेको खुर्सानीलाई चाहिँ भेट्नु निकालेर यसलाई चाहिँ एकपल्ट धोएर प्रेसर कुकरमा चाहिँ 2-3 कप पानी राखेर बोइल गर्न जाँदैछु। यसलाई चाहिँ 2 सिटी लगाउनु होला तपाईहरुले पनि। मैले नि यसलाई 2 सिटी लगाउने छु, तर लिड चाहिँ कभर गर्नु होला। यसरी मैले ग्यास अन गरिसकेको छु। म 2 सिटी लगाउँदछु। यसलाई 2 सिटी लगाइसकेपछि हामीले यसमा भएको एयरलाई निकालिसकेपछि स्टेन गर्न सक्दछौँ। तपाईहरुले पनि बोइल गर्दाखेरि चाहिँ 3 कप पानीको साथसाथै थोरै तेल पनि राख्नु होला। तपाईहरुले तेल राख्नुभयो भने चाहिँ थोरै यसरी कलरफुल खुर्सानी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ धेरै नै रातो कलरमा, किनकि मैले थोरै तेल राखेको थिएँ, थोरै नुन राखेको थिएँ। नुन र तेलले चाहिँ एकदम कलरफुल बनाउँछ। तपाईले ब्लेन्डर जगमा यसरी चाहिँ थोरै कत्रो छ तपाईहरुको ब्लेन्डर जग त्यो अनुसारले खुर्सानी बोइल गरेको खुर्सानीलाई राख्नु होला र 2 कप पानी राखेर मैले चाहिँ यति क्वान्टिटीलाई खुर्सानीको मात्रालाई 2 कप पानी राखे र ब्लेन्डरमा ब्लेन्ड गर्न जाँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ धेरै नै कलरफुल चिल्ली पेस्ट हेर्दाखेरि नै अहिले नै चिल्ली सस भइसकेको जस्तो देखिन्छ, तर हामीले यसलाई चाहिँ पकाउँदछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ 1 कप तेल सनफ्लावर तेल राखेँ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ 300 ग्राम प्याज, 150 ग्राम लसुन, 150 ग्राम अदुवा र यो 300 ग्राम सुकेको खुर्सानीलाई पेस्ट गरिएको हो। यहाँ मैले चाहिँ 300 ग्राम प्याजलाई चाहिँ चप प्याजलाई तातो तेलमा चाहिँ भुट्न गइरहेको छु, फ्राई गर्दैछु। तपाईले देख्न सक्नुहुन्छ लगभग 1 मिनेटपछि यतिको हल्का ब्राउन भएपछि तपाईहरुले अदुवा र लसुनलाई चाहिँ एड गर्न सक्नुहुनेछ। तपाईहरुले यदि अदुवा र लसुन एकैचोटी राख्नुभयो प्याजसँग भने अदुवा लसुन चाँडो ब्राउन हुन्छ भने प्याज चाँडो हुँदैन। त्यसैले गर्दाखेरि प्याज 2 मिनेट जति थोरै पकाइसकेपछि तपाईहरुले अदुवा र लसुनको चपलाई चाहिँ यसरी राख्न सक्नुहुनेछ। लगभग 3-4 मिनेटपछि यस्तो कलर देख्न सक्नुहुनेछ। मैले चाहिँ अब यतिको कलर आइसकेपछि चाहिँ यो चिल्ली पेस्टलाई चाहिँ मैले एड गरेँ। तपाईहरुले पनि यसै गरी ब्राउन कलर आइसकेपछि अदुवा लसुन प्याज ब्राउन कलर चप चाहिँ ब्राउन कलर भइसकेपछि यसरी चिल्ली पेस्टलाई चाहिँ तपाईले एड गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईहरुले सिजनिङ यो बनाउन धेरै नै सजिलो छ। यसको इन्ग्रेडियन्ट्स स्पाइसेस भनेको चाहिँ नुन, मरिच र भेनेगर, व्हाइट भेनेगर, थोरै सावरको लागि चाहिँ अमिलोको लागि चाहिँ भेनेगर र नुन। मैले चाहिँ 4 टीस्पुन चाहिँ नुन राखेँ।
यहाँ देख्न सक्नुहुनेछ 150 ml चाहिँ भेनेगर, व्हाइट भेनेगर र मरिच मैले चाहिँ लिएको छु 1 टीस्पुन जति। अब लगभग यसलाई चाहिँ चलाइसकेपछि तपाईहरूले लगभग 10 मिनट 15 मिनट पकाइसकेपछि यो चाहिँ एकदम कलरफुल यस्तो कलरमा तपाईहरूले देख्न सक्नुहुनेछ। मित्रहरू, हाम्रो हट सस रेडी भइसकेको छ। पिरो खुर्सानीको अचार जुन चाहिँ हामी मोमो, चाउमिन, पकौडा, क्रिकेट, कटलेटको साइड डिससँग चाहिँ हामी खान सक्दछौँ। तपाईहरूले देख्न सक्नुहुनेछ।